आत्मनिर्भरताको अर्थतन्त्रतर्फको यात्रा। खाद्यान्नमा यस्तो देशमा हामी आत्मनिर्भर हुनुपर्छ। आत्मनिर्भर एक ढङ्गले छौँ पनि। अहिले मान्छेहरू भन्छ नि, एउटा भ्रान्त धारणा छ, पहिले नेपाल धान निर्यातक देश थियो। धान कति फल्थ्यो? अहिलेको भन्दा आधा फल्थ्यो 30 वर्ष अगाडि धान। अहिलेको भन्दा आधा धान फल्दैन थियो, तर पनि हामी निर्यात गर्थ्यौँ। किनभने पहाडतिर त आधा पेट 2टा कोदाको रोटी खाएर चाहिँ जीविका चलाएर बसेका थियो नि त जनता। अहिले त हुम्लामा पनि लङ ग्रेन पुग्छ। 1 इन्च लामो सिता भएको भात हुम्लामा पाक्छ। बासमती, अर्को के सबै ठाउँमा पुगेको छ नि त। त्यसकारण धानको उत्पादन त 5-7%, 8-9% धानको उत्पादन वृद्धि भइरहेको छ हरेक वर्ष जसो। उत्पादकत्वमा कमी आएको छैन, उत्पादन नगरेको छैन। पहिले इरिगेसन सिस्टमै थिएन, अहिले इरिगेसन सिस्टम थुप्रो विकास गरिएको छ। केही थिए, चन्द्रनगर जस्तो केही। नेपालले नपाउने भए पनि कोशी गण्डकका नहरहरू 11 साल 16 साल पछि यिनीहरूको प्रारम्भ भएको थियो। पानी कति पाउँथ्यो नेपालले, त्यो आफ्नो ठाउँमा छ। शारदा नहर हुँदो कति पाउँथ्यो नेपालले पानी? 4 क्युबिक्स शारदा ब्यारेजबाट। अहिले त लिफ्ट सिस्टमबाट समेत पानी पुर्याइएको छ। पानी लिन 3 घण्टा धाउनु पर्थ्यो, अहिले घर घरमा धारा पुगेको छ। नेपाललाई हामीले खुल्ला दिशामुक्त देश बनायौँ। नेपाल जस्तो देशलाई छोटो अवधिमा केही वर्षभित्र, सङ्कल्प गरेको केही वर्षभित्र त्यो ठाउँमा पुर्याउनु सानो कुरा होइन। यी सिम्बोलिक कुराहरू मात्रै हो। बाटा घाटा, पुल, पुलेसा, एयरपोर्टको मोडर्नाइजेसन, विस्तार, अपग्रेडेसन, सबै चिज हामीले गरेका छौँ। कृषिको आधुनिकीकरण गरेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर थुप्रै कार्यक्रमहरू थुप्रै ठाउँमा कार्यक्रमहरू अगाडि बढाएका छौँ। औद्योगिकरण, स्टार्टअपका कार्यक्रमहरू, महिला दिदीबहिनीहरूलाई 4% ब्याजमा 15 लाखसम्मको ऋण दिने मैले नै सुरु गराएको। युवाहरूलाई 25 लाखसम्म, पहिले 3 लाख थियो, 10 लाख थियो, 25 लाखसम्म स्टार्टअप कार्यक्रमका लागि बिना धरौटी 25 लाखसम्म ऋण दिने योजना हेरेर, योजनाका आधारमा ती काम गरिएको छ। लाइफ इन्सुरेन्सको सिस्टम, स्वास्थ्य इन्सुरेन्सको सिस्टम, 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य इन्सुरेन्सको सिस्टम, अनि योगदानमा आधारित सामाजिक सुरक्षा। सञ्चय कोष त थियो, सञ्चय कोष भन्दा कता हो कता बलियो छ योगदानमा आधारित सामाजिक सुरक्षा। यो इन्फर्मल सेक्टरको पनि त्यसमा सरिक हुन्छ। जति पनि काम गर्छ उसले 11% राख्छ भने रोजगारदाताले 20% थप्छ र 31%, 10% पहिले राखेर 10% सरकारले थपेर सञ्चय कोष हुन्थ्यो भने 11% राखेर 20% रोजगारदाताले थपेर, सरकार होस् कि गैर सरकार होस्, 20% थपेर 31% सामाजिक सुरक्षा भत्ता भविष्यका लागि एउटा भरपर्दो सुरक्षाको बाटो। र त्यसका लागि 20 वर्षै पुर्याउनु पर्छ पेन्सन हुन भन्ने, सुरक्षा भत्ताका लागि 20 वर्ष पुर्याउनु पर्छ भन्ने कुरा भएन।
जति काम गरे पनि त्यसको आधारमा सुरक्षा भत्ता भइहाल्छ। त्यसका वर्ष गरेर होइन। यो त सेना प्रहरी कर्मचारीमा छ। त्यसलाई पनि अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ। ज्येष्ठ नागरिकहरू, एकल महिला, शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूका लागि न्यूनतम जीविकाको व्यवस्था अहिले केही वर्ष यता अलिक कम भयो होला, तर त्यति बेला जति बेला यसलाई 4000 गरिएको थियो, एउटा परिवारमा 2टा ज्येष्ठ नागरिक छ भने 8000 त आउँछ। दुर्गम पहाडका गाउँहरूमा त्यसले बाँच्न पुग्छ। केही नभएका ठाउँमा ती सामाजिक सुरक्षाका व्यवस्थाहरू गरिहाले। त्यसकारण समाजमा केही भएन होइन। 86% भन्दा बढी जनता साक्षर बनाइसकियो, अझ बढी जनता साक्षर भइसक्यो। विद्यार्थीहरूको इनरोलमेन्ट बढेको छ र उनीहरू स्कुलमा कलेजमा टिक्ने प्रतिशत बढी बनेको छ, नत्र भने उनीहरू बाहिर निस्किन्थे। त्यसलाई रोकिएको छ। अघि कार्यपत्र प्रस्तुताले राख्नुभएको थियो एउटा तलको सिपाहीको लागि रुचि राखिएको छ कि छैन हेरिन्छ कि हेर्दैन। म पहिलोपल्ट गृहमन्त्री भएका बेला, म मङ्सिरमा गृहमन्त्री भए, पुसबाट होला, मैले सम्पूर्ण सिपाही दर्जाका, प्रहरी वा सेनाका सिपाही दर्जाका सम्पूर्ण मान्छेहरू श्रेणीविहीन थिए। उनीहरूको श्रेणीमा उतारेर, श्रेणीमा बढोत्तरी गरेर, श्रेणी दिएर श्रेणीविहीन बनाएर राख्नु हुँदैन। हामी महत्त्वपूर्ण काममा सेनालाई खटाइराखेका हुन्छौँ, ड्युटी गरिराखेका हुन्छ, बन्दुक बोकेको हुन्छ, ठुलो सुरक्षाको जिम्मा लिएको हुन्छ। त्यो सिपाही श्रेणीविहीन छ। यो मिलेन। मैले नै त्यो गरेको थिएँ र मलाई खुसी छ। एकपल्टका लागि होइन, सधैँका लागि अब कहिल्यै पनि कोही पनि श्रेणीविहीन रहने छैन। सेना प्रहरीभित्र सिपाही पनि श्रेणीमा छ। सेना प्रहरीभित्र यो मैले 51 सालमा गरेको थिएँ। म वास्तवमा अहिले रासनमा जुन सुधार आएको छ, युनिफर्ममा जुन सुधार आएको छ, म ढुक्कले भन्न सक्छु यसमा मेरो पनि लामो समयदेखिको प्रयास जोडिएको छ। यो युनिफर्ममा सुधार, रासनमा सुधार आदि कुराहरूमा जुन असुविधा थियो, अहिले त्यो असुविधाको स्थिति लगभग त्यस्तो रहेको छैन। हामीले समाजको एउटा सेक्टर मात्रै होइन, गर्भमा हुँदादेखि मृत्यु पर्यन्तका 16,000 दिनदेखि लिएर गर्भावस्थादेखि बच्चाका लागि 16,000 दिन, त्यहाँदेखि मृत्यु संस्कारसम्मका र त्यसपछि परिवारका लागि पनि सोचिएको छ र केही न केही प्रबन्ध गरिएको छ। यो खाली डिस्ट्रिब्युसन, सामाजिक प्रबन्ध, मानवीय दृष्टिकोणले गरिने कामको क्षेत्र मात्रै होइन। राज्य एउटा जिम्मेवार राज्य, जिम्मेवार सरकारको हिसाबले गर्नुपर्ने कर्तव्यको मात्रै कुरा होइन। सुशासन र विकासको क्षेत्रमा असाधारण ध्यान दिइएको छ। म नेकपा एमाले गरेका कामहरूको सन्दर्भमा डिजिटल नेपाल मैले सुरु गरे हूँ। डिजिटल नेपाल फ्रेमवर्क मैले सुरु गरे हूँ। डिजिटल नेपाल फ्रेमवर्क 2.0 मैले डेभलप गरे हूँ। सेनाभित्र सैन्य परिचालन सम्बन्धी अन्य कुराहरू सम्बन्धी नीति, सैन्य सम्बन्धी नीति, सुरक्षा सम्बन्धी नीति त्यो मेरै समयमा तयार गरिएको 75 मा गरियो
र पछिल्लो अवधिमा त्यसलाई डेभलप अझ अनुभवहरूले डेभलप गरियो। त्यस्ता विभिन्न नीतिहरू पनि तय गरेर हामी अगाडि बढेका थियौँ। यसरी समाजका सम्पूर्ण क्षेत्रमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने काम गरिएको थियो। यहाँ कुनै कारणले यो म तत्काल चीन गएर आएपछि हप्ता दिन भन्नु हप्ता दिनै लागेर नि 5औं दिनमा त तोडफोड भइसकेको थियो म चीनबाट फर्केपछि। तर चीन गएकै हुनाले पनि होइन, यसमा थुप्रो कुरा जोडिएका छन्। ल्यान्डलकबाट ल्यान्डलिङ्क्ड बनाएकोमा पनि एउटा पोइन्ट थपियो होला। संविधान नबनाऊ भन्दा भन्दै बनाएकोमा पनि थपियो होला। भने जस्तो बनाऊ भन्दा हामीलाई चाहिए जस्तो बनाउँछौँ भन्ने कुरामा पनि थपियो होला संविधानमा। यस्ता कुराहरू थुप्रै जोडिए होला। ल्यान्डलिङ्क बनाएको पनि अवश्य जोडियो होला। हाम्रो भूभाग जो पहिले सम्झौताले हामीले पाएको, हामीले उपभोग गरिरहेको भूभाग जो अतिक्रमित थियो, त्यसलाई सामेल गरेर नक्सा बनाइयो, संविधानको अङ्ग बनाइयो। त्यसले पनि अलिकति केही गर्यो होला, हुनसक्छ। मैले राजनीति होइन, एउटा ऐतिहासिक तथ्यहरूले भन्छन्, शास्त्रले भन्छ, राम जन्मिएको वीरगन्जभन्दा पश्चिमपट्टि ठोरीतिर हो। अब कसैले जान्ने भएर अहिले माडी भन्छन्। उस बेला माडी भन्ने छँदै थिएन त, उस बेला ठोरी नै थियो। 5औं शताब्दीमा फाइयानले नेपाल, भारत आदि इत्यादि देशहरू घुमेर गएर 435 ईस्वी सनमा चाइना फर्किएपछि एउटा किताब लेखेका छन् आफ्नो दक्षिण एसियाको भ्रमणबारे। त्यस बेला उनले लुम्बिनी, रामग्राम अनि चाइनिज जिब्रोले ठोरी नभनेर लोरी भन्दो रहेछ। अझ लोरी पनि धन्न भन्नु लोली भन्छ। यो कुरा वीरगन्जभन्दा पश्चिम, वीरगन्ज त्यस बेला थिएन, त्यही लोली नै मुख्य ठाउँ थियो। लोरी भनेको ठोरी। त्यहाँको वर्णन गरेका छन्। त्यो रामग्रामदेखि लिएर राम जन्मभूमिको वर्णन 5औं शताब्दीमा गरेका छन्। यता म जान्न, मैले आफूले शास्त्रहरूको अध्ययन गर्दा प्राप्त गरेको ऐतिहासिक तथ्य भनेको हो। त्यसभित्र कुनै देशको विरोध, कसैको समर्थन, कसैको केही गर्नु थिएन, छैन पनि। त त्यो तथ्य राख्दा पनि केही पर्यो होला कसैलाई। अथवा हाम्रो देश खनिजले भरिएकै छ। हामीले अहिले त्यसको छानबिन गर्ने, जाँच गर्ने कुराहरू अलिक पाएका छैनौँ, मौका पाएका छैनौँ, गर्न सकेका छैनौँ। पत्ता लाग्दैछन् हाम्रा खानीहरू। यहाँ के छ के छैन। खोलामा बालुवा चाल्दाखेरि सुन निकालिराखेका छन्, अहिले पनि त्रिशुलीमा निकालिराखेका छन्, राप्तीमा निकालिराखेका छन्। राप्तीमा कतिपय मान्छेहरूको पेसै सुन चाल्दैछ, घोराइमा त्यो काम गरिरहेका छन् कतिपयले। अहिले पनि सुन चाल्ने पेसा गर्छ। के छ के छैन यस देशमा। हामीलाई अरू देश चाहिएको छैन, आफ्नो देश चाहिएको छ। जे छ यहाँ त्यो हाम्रो हो, हामी त्यसको सदुपयोग गर्छौँ। हामीले हाम्रो देश बनाउँछौँ। हामी अरूकोमा आक्रमण गर्न, अरूको थिचोमिचो गर्न, अरूको भूभाग मिच्न जाँदैनौँ। आफ्नो सानो भूभाग, त्यसमा पनि विश्वको वातावरणप्रति सजग भएर, सचेत भएर हामीले 46% वन क्षेत्र राखेका छौँ। 42% वन क्षेत्र हामीलाई नै, नेपालीलाई सास फेर्न चाहिँदैन।
1,48,000 स्क्वायर वर्ग किलोमिटर भएको देशको 46% वन क्षेत्र 83 करोड नेपालीलाई सास फेर्न चाहिँदैन। यो विश्वका लागि हो। हामी त्यो गरिरहेका छौँ। यत्रो प्रतिशत 70% हिमाली क्षेत्र छ। यो प्रकृतिका लागि छ र हिमालको महत्त्व हाम्रा लागि मात्रै होइन, विश्वको इकोसिस्टम, जलवायु इकोसिस्टमदेखि लिएर तमाम इकोसिस्टमहरूका लागि माउन्टेन असाधारण महत्त्व राख्दछ। हामीले त्यसै कारण सगरमाथा संवादको कार्यक्रम आयोजना गर्यौँ। अब हामी अत्यन्तै जिम्मेवार छौँ। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी हरेक देशको सार्वभौम सत्ताको सम्मान गरिनुपर्दछ। हरेक देशको स्वतन्त्रता स्वाधीनताको सम्मान गरिनुपर्दछ। हरेक देशको भौगोलिक अखण्डताको सम्मान गरिनुपर्दछ। हरेक देशको उसको राष्ट्रिय गौरव हुन्छ, त्यसको सम्मान गरिनुपर्दछ। त्यस देशका जायज न्यायोचित हितहरूको कदर गरिनुपर्दछ। राष्ट्रिय हित भनेर न्यायोचित बाहेकका राष्ट्रिय हित हामी भन्दैनौँ। अन्धराष्ट्रवादका हिसाबले हामी भन्दैनौँ। न्यायोचित राष्ट्रिय हित, न्यायसङ्गत राष्ट्रिय हित भन्छौँ र इन्टरनेसनल अब्लिगेसनसँग जोडिएका राष्ट्रिय हित भन्छौँ हामी। त्यसकारण हाम्रो भनाइ स्पष्ट छ। विश्व शान्ति भन्छौँ हामी। कहीँ पनि आक्रमण, युद्ध, अशान्ति, कसैको स्वार्थका लागि अर्को देशको अपमान, अर्को देशको सार्वभौम सत्ता माथिको थिचोमिचो, अरू देशका नेताहरूमाथिको अपमान, ज्यादती, यस्ता कुनै कुरा हुँदैन भन्ने ठान्छौँ हामी। संयुक्त राष्ट्रसङ्घको बडापत्र र यसै पनि मानवीय चेतनाले, मानवीय भावनाले निर्धारण गरेका ग्लोबल भ्यालुज, त्यसमाथि पनि संयुक्त राष्ट्रसङ्घ दोस्रो विश्वयुद्धपछि संयुक्त राष्ट्रसङ्घको निर्माण भइसकेपछि त्यसपछि नन एलाइन मोमेन्ट विकास भइसकेपछि नन एलाइनमेन्टले मोमेन्टले पञ्चशीलका सिद्धान्त अगाडि सारिसकेपछि पारस्परिक अहस्तक्षेप, अनाक्रमण, अहस्तक्षेप, सहअस्तित्व जस्ता महत्त्वपूर्ण सिद्धान्तहरू प्रतिपादन गरिसकेपछि फेरि विश्व पछाडि फर्किनु र दोस्रो विश्वयुद्धभन्दा अगाडि उतै पछाडि नै फर्किनु, अथवा नन एलाइन मोमेन्ट संयुक्त राष्ट्रसङ्घको बडापत्रभन्दा उतै फर्किनु, वा नन एलाइन मोमेन्टका पञ्चशीलका सिद्धान्तहरूभन्दा उतै फर्किनु र संयुक्त राष्ट्रसङ्घका आदर्शहरूलाई उल्लङ्घन गर्दै फेरि इतिहासका बिटर अनुभवहरू बिर्सिन खोज्नु उचित हुँदैन। हाम्रो भनाइ त्यही हो र हामी आफ्नो देश स्वतन्त्र ढङ्गले विकास गर्न चाहन्छौँ, विकास गर्दै आएका छौँ, विकास गर्छौँ। होला, राणा शासन विकासको व्यवस्थै थिएन। त्यसपछि पञ्चायती तानाशाही, निरङ्कुश राजतन्त्र पनि विकासको व्यवस्था थिएन। त्यसै कारण दुनियाँ कहाँ पुग्दाखेरि विकास भएको थिएन। यी 30-35 वर्षमा हामीले असाधारण विकास गरेका छौँ, साँच्चैको परिवर्तन ल्याएका छौँ। अहिले असन्तुष्टि केमा? भ्रष्टाचार कहाँनिर भयो? अघि कार्यपत्र प्रस्तुता साहबले भन्नुभयो कि असन्तुष्टि केमा त? विकास त भएको छ। तथ्यहरूले भन्छन्
करप्सन घट्दै गएको छ, इन्डेक्स घट्दै गएको छ। राणा शासनमा राज्यले हिसाब किताब गर्दैनथ्यो, कर उठाउँथ्यो, मनमर्जी खर्च गर्थ्यो। त्यसभन्दा पछि आइसकेपछि डेमोक्रेसीमा राज्यका साँच्चै अङ्गहरू निर्माण भए र नेपालका सबभन्दा ठुला राजनीतिज्ञ आदि लोकतान्त्रिक व्यक्तित्व टङ्कप्रसाद आचार्यको समयमा लोक सेवा आयोगदेखि के संस्थाहरू, अनेक संस्थाहरू, अकाउन्टेबिलिटीका अनेक पक्षहरू उहाँले स्थापित गर्नुभयो, नयाँ संस्थाहरू स्थापित गर्नुभयो र डेमोक्रेसी एज अ सिस्टम मात्रै होइन, त्यसभित्रको अन्तर्य, डेमोक्रेसीको अन्तर्य, डेमोक्रेसीका प्रक्रियाहरू, तिनीहरूलाई पनि एकदमै सिस्टमेटाइज गर्नु। असाधारण योगदान छ डेमोक्रेटिक इन्स्टिट्युसन र प्र्याक्टिस विकास गर्दै लाने कुरामा टङ्कप्रसाद आचार्यजीको। यता आएर पछिल्लो समयमा हामीले यी कुराहरूलाई बहुतै गम्भीरताका साथ अगाडि बढाएका छौँ। विकासको हिसाबले अघि नै मैले भनिसकेँ, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार जनताप्रति जिम्मेवार भएर, खालि उत्तरदायित्वको प्रश्न होइन, उत्तरदायी एकाउन्टेबल मात्रै होइन, अङ्ग्रेजीमा जिम्मेवार भन्ने साँचो अनुवाद छैन जस्तो लाग्छ मलाई। अङ्ग्रेजीका विद्वान साथीहरूले भन्नुभएको हुन्छ अकाउन्टेबिलिटी, जिम्मेवार हुँदैन, त्यो चाहिँ हिसाब किताब बुझाउनु पर्ने, राख्नुपर्ने कुरासँग सम्बन्धित छ। अकाउन्टेबिलिटी, जिम्मेवार अङ्ग्रेजीमा शब्द छैन। जिम्मेवार कर्तव्यबाट सुरु हुन्छ, जिम्मेवार मनबाट सुरु हुन्छ, मस्तिष्कबाट सुरु हुन्छ। जिम्मेवारी, जिम्मेवार स्नेहबाट सुरु हुन्छ, सद्भावबाट, जसको न रेस्पोन्स गरिन्छ न अकाउन्ट राखिन्छ र अकाउन्टेबिलिटी लिइन्छ। जिम्मेवार भनेको, त्यसै कारण म भन्छु, मैले चाहिँ अङ्ग्रेजीमा शब्द भेटाएको छैन जिम्मेवार भन्ने। आमा बच्चाप्रति जस्तो जिम्मेवार हुन्छ नि त्यो स्नेहले गवर्न गरे हुन्छ। त्यहाँ अकाउन्टेबिलिटी पनि हुँदैन, रेस्पोन्सिबिलिटी पनि हुँदैन। आमाले बच्चा स्याहार्नु, बच्चालाई दुध खुवाउनु, बच्चालाई सफा गर्नु, बच्चालाई हेरचाह गर्नु, त्यो आमाको जिम्मेवारी कुनै संविधानले, कानुनले तोकेर होइन, कसैप्रति हिसाब बुझाउनु पर्ने भएर होइन, कसैप्रति जवाफ दिनुपर्ने भएर, जवाफदेहिता लिनुपर्ने भएर होइन। बाई नेचर, बाई हार्ट, बाई माइन्ड। यो रेस्पोन्सिबिलिटी होइन, यो अकाउन्टेबिलिटी होइन, यो चाहिँ जिम्मेवारी हो। अङ्ग्रेजीमा जिम्मेवारी शब्द अङ्ग्रेजीकरण गर्दा हुन्छ, स्वाट लगेर जिम्मेवारी भन्ने थप राख्नुपर्छ अङ्ग्रेजी शब्दकोशमा जस्तो लाग्छ मलाई। यो बेग्लै चिज हो जिम्मेवारी। हो त्यो जिम्मेवारी बोधका साथ हामीले रेस्पोन्सिबल मात्रै होइन, अकाउन्टेबल मात्रै होइन, त्योभन्दा बढी देशप्रति, जनताप्रति जिम्मेवार भएर चल्नुपर्छ भन्ने भावका साथ हामीले काम गर्यौँ। हामी गरिरहेका छौँ, फेरि पनि त्यो भावका साथ हामी काम गर्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अघि सङ्गठनको 34 वर्षको काम र यस सङ्गठनको काम, कर्तव्य र अधिकारका सम्बन्धमा यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा विनोदजीले जुन कुरा राख्नुभयो अत्यन्तै सही छ। नेकपा एमाले प्रति साथीहरू वफादार भएर काम गर्नुपर्दछ, जिम्मेवार भएर काम गर्नुपर्दछ। यसकारण कि यो पार्टी देशप्रति, जनताप्रति, सुशासनप्रति, विकासप्रति जिम्मेवार छ। यो अत्यन्तै जिम्मेवारीका साथ यसले काम गर्छ। त्यसकारण यसप्रति हामी जिम्मेवार हुनुपर्छ।
मैले अक्सर भन्ने गर्छु मेरो लोयल्टी, बेसिक लोयल्टी, जहाँबाट मेरा लोयल्टीहरू सुरु हुन्छन्। लोयल्टी त थुप्रै प्रकारका लोयल्टी हुन्छन्, अनेस्टी थुप्रै प्रकारका हुन्छन्, तर यो देशप्रति, यो राष्ट्रप्रति, यस देशका बासिन्दाहरूप्रति र मानव जातिप्रतिको मेरो इमान, मेरो कर्तव्यबोध सबभन्दा प्रारम्भिक कुरा हो। यहीँबाट मेरो जवाफदेहिता सुरु हुन्छ। म कतैप्रति इमान्दार छु भने मेरो इमानको सुरुवात देशभक्तिबाट सुरु हुन्छ, जनताको भलो चिताउने, त्यस बाहेक नचिताउने कुराबाट सुरु हुन्छ र मानव जातिप्रति। यसले वातावरण लगायतका आजको विश्व, भोलिको विश्व, हामी आज बाँचिरहेका मान्छे, हाम्रो नयाँ पङ्क्ति र भविष्यमा आउने पङ्क्तिहरूसम्म, त्यस पङ्क्तिसम्मलाई यो प्लानेट, यो ग्रहलाई सुरक्षित राख्नु पर्यो, सुन्दर राख्नु पर्यो, मानव बस्न लायकको राख्नु पर्यो। वातावरणका दुईटा कुराहरू हुन्छ। एउटा प्राकृतिक रूपमा, स्वाभाविक रूपमा वातावरणमा परिवर्तन आइरहेको हुन्छ। यो दुनियाँ गतिशील छ, कहिले हिमयुग आउँछ, कहिले गर्मी युग आउँछ, कहिले कस्तो आउँछ, त्यसलाई पार गरेर जानुपर्छ। यस्ता परिवर्तनहरू भइरहन्छ। कहिले कहिले ठुला विनाशहरू हुन्छन्। दुईपल्ट यसको रचनापछि पृथ्वी दुईपल्ट अन्य एलाइन उपग्रहले हानेर अथवा कुनै पिण्डले हानेर दुईपल्ट बलेको छ। त्यसो भयो भने त केही पनि रहँदैन, सृष्टि, जीव, वनस्पति केही पनि रहँदैन। फेरि कुनै पिण्डले हान्यो भने, हानेन भने अब 4 अरब वर्ष पृथ्वीको आयु बाँकी छ। यो 4 अरब वर्ष पछि कसैको केही लाग्दैन, मान्छे, जीव, वनस्पति सबै समाप्त हुन्छ। त्यो कल्पना गरेर आज 4 अरब वर्ष भनेको धेरै लामो कुरा हो। त्यस बेलासम्ममा अर्को ग्रह फेरि बस्न लायकका होलान्, केही होलान्, त्यतापट्टि मान्छेहरू पैदा होलान्, अर्को जीव पैदा होला, त्यसले विकास गर्ला। यो प्रकृति यस्तै हो। तर आज हामी आउँदो 4 अरब वर्ष जबसम्म पृथ्वीको आयु छ, त्यो 4 अरब वर्षसम्म पृथ्वीको सुरक्षा होस् र मानव जाति बाँचोस्, कमसेकम त्यति योजना त गरेर अगाडि बढ्छौँ। त्यहाँसम्मको सोच राख्नुपर्छ 4 अरब वर्षको। र यो हामीले किन भन्नुपर्छ भने हरेक मान्छे कमसेकम मानव जातिका सन्ततिलाई 4 अरब वर्षसम्म, 3 अरब वर्षसम्म, 2 अरब वर्षसम्म बाँच्न सक्ने बनाओस्। त्यसका लागि सामाजिक सुप्रबन्धदेखि लिएर, शान्तिको चाहनादेखि लिएर मान्छे नबौलाओस्।